कुराकानीको क्रममा अनि त्यसपछि लाइफ के भयो सृष्टि भन्दाखेरि यु सेड वान लाइन देन माइ लाइफ बिकेम मोर ब्युटिफुल एक्ज्याक्टली एन्ड द्याट वाज इट या किनभने आई थिङ्क नदेखिसकेपछि एन्ड इट वाज एट एज 16 के गुड एज भन्छु किनभने त्यो टिनेज टाइम हो जहाँ जुन टाइम चाहिँ हामी धेरै डिस्ट्र्याक्ट र डाइभर्ट हुन सक्ने चान्सेस हो तर त्यो एजमा ब्लाइन्ड भइदिनाले चाहिँ इन अ वे लिमिट भयो तर त्यो लिमिटनेसले चाहिँ मलाई लिमिटलेस अपर्च्युनिटी खुलाइदियो कि आई स्टार्टेड टु थिङ्क लाइफ सिरियसली मच अर्लियर एजमा लाइफको पर्पोज हुनुपर्दो रहेछ बिकज आई ह्याड टु प्रुभ नि त केही गरेर देखाउन यो समाजको लागि किनभने लट अफ नेगेटिभ कमेन्ट्स आइरहेको थियो अब पढाएर काम छैन अब के गर्ला कसो गर्ला भनिरहँदाखेरि चाहिँ आई बिलिभ इन माइ सेल्फ अब त केही गर्नै पर्छ केही देखाउनै पर्छ आई सुड डु समथिङ भनेर चाहिँ लाइफको पर्पोज छिटो बुझाइदियो जस्तो लाग्छ इन अ वे क्यान आई से तपाईँको त्यो भिजुअली इम्पेयर्ड भएपछि लाइफलाई झन् अझ धेरै देख्न थाल्नुभयो एक्ज्याक्टली र त्यसपछि नै तपाईँले झन् पढाइमा केन्द्रित भएर अल नेपाल गोल्ड मेडलिस्ट इन्टरमिडिएटमा र ब्याचलरमा आफ्नो फ्याकल्टीमा नेपाल टप गरेर दुईवटा गोल्ड मेडल लिनुभयो हो त्यो पोसिबल हुँदैन थियो यदि तपाईँ नर्मली अरू जस्तै गरेर डिस्ट्र्याक्टेड भएको भए एक्ज्याक्टली ब्लाइन्ड हुनाले चाहिँ म फोकस भइदिएँ कि लाइफमा ब्लाइन्ड भन्ने शब्द अझ पनि मलाई अलिकति मन पर्दैन सो भिजुअली इम्पेयर्ड भन्नु त्यसलाई मलाई अहिले चाहिँ के लाग्छ भने तपाईँले भन्दा हामी कम देख्छौँ र हामीभन्दा तपाईँले धेरै देखिरहनु भएको छ अमृत भाइ वेलकम टु माई सो धन्यवाद सुरज भाइ अलिकति सृष्टि र तपाईँको भेटघाटको कुरा गरौँ जोरपानीमा थियो क्यारे सायद हजुर एउटा मेरो दन्द्रीय पक्षघात सम्बन्धित काम गर्ने संस्थामा हामीलाई निम्ताइएको थियो हामी त्यहाँ रेगुलर सपोर्ट गर्छौँ त्यही कार्यक्रमको दौरानमा उहाँसँग मेरो भेट भएको थियो त्यो भेटको क्रममा सृष्टिलाई यहाँले पहिलोचोटि देख्नुभयो हजुर त्यो घटना के भयो त्यसपछि तपाईँले एउटा स्टिकको उहाँलाई ज्वलन्त एउटा ब्युटिफुल इक्जाम्पल दिनुभयो एउटा रियल समाजसेवीको रूपमा र त्यसको लागि म उच्च सम्मान गर्न चाहन्छु तपाईँलाई त्यो अलिकति घटना सृष्टि मेबी तपाईँकै मुखबाट के भएको थियो हजुर त्यो प्रोग्राममा हाम्रो अमृत दाईलाई भेट भयो म पनि त्यहाँ एज अ स्पिकर गएको थिएँ मोटिभेट गर्न त्यहाँको साथीहरूलाई अनि उहाँले चाहिँ मेरो यो सेतो छडी लिनुभयो मेरो सेतो छडीमा चाहिँ यस्तो यो तल व्हील छ होइन अनि मिल्छ अफकोर्स यसरी पुरै खोल्दा चाहिँ होइन अनि नर्मली नेपालको केनमा चाहिँ तलपट्टि यो टिप मात्र हुन्छ कि अनि उहाँले चाहिँ तपाईँको केन त अलिक फरक किसिमको रहेछ भन्नुभयो अनि मैले चाहिँ किनभने यो व्हीलवाला चाहिँ बाहिर मात्र पाउँछ तर यो चाहिँ अझै धेरै कन्भिनियन्ट हुन्छ हाम्रो नेपालको बाटोहरूमा हिँड्न हात गल्दैन होइन ठ्याङठ्याङ आवाज आउँदैन हरेक हिसाबले राम्रो हुन्छ भनेपछि चाहिँ उहाँले मलाई केही पनि भन्नु भएन त्यतिखेर यसको फोटो खिच्नु भयो अनि लैजानु भयो होइन अनि टाइम गयो र त्यस पछाडि करिब 4-5 महिनापछि चाहिँ सडन्ली मेरो मेसेन्जरमा उहाँको टेक्स्ट आयो र भन्नुभयो कि तपाईँहरूलाई जुन किसिमको स्टिक चाहिँ सहज हुन्छ भन्नुहुन्थ्यो त्यो स्टिक चाहिँ हामीले मगाइदिएका छौँ र 200 एउटा चाहिँ हामी तपाईँहरूलाई दिन चाहन्छौँ भन्नुभयो कि त्यसै चाहिँ म चाहिँ वाउ किनभने धेरै मान्छेहरू भन्छन् गर्दैनन् होइन अनि केही मान्छेहरू भन्छन् पनि गर्छन् पनि अनि उहाँ चाहिँ पहिला गर्नुभयो अनि भन्नुभयो हुन्छ नि त्यसले चाहिँ छुट्टै किसिमको खुसी दिएको थियो हामीले बाँड्यौँ पनि होइन 200 साथी दृष्टिबिन भएका व्यक्तिहरूलाई बाँड्यौँ पनि र उहाँहरू सबैको खुसी यति धेरै खुसी थियो नि त्यो रोलिङ व्हाइट किन पाएर कति सरल कुरा थियो कति $7 तपाईँलाई ल्याउँदा पर्यो यहाँसम्म पुग्दा $11 पर्यो र झन्डै झन्डै 1100 पिस तपाईँले ल्याउनु भयो जुन डिफ्रेन्ट सङ्घ संस्थाहरूलाई तपाईँले दिनुभयो हजुर हो यति साधारण सोच किन आयो कि यो देखिसकेपछि लाइक सृष्टि सेट अरूले त म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर बिग कमिटमेन्ट्स हाई होप्स दिन्छन् अनि परिणत गर्दैन त्यो कुरालाई यथार्थमा यस्तो खालको कामहरू चाहिँ हाम्रो जीवनशैली नै बनिसकेका छ म मेरो परिवारको मेरो मिसेसको हामी पहिलादेखि नै यस्तो सानातिनो समस्याहरू आवश्यकताहरू आफूले सकेसम्म पुरा गर्ने कोसिस गर्छौँ हिजो पनि गर्छौँ आज पनि गर्छौँ भोलि पनि गर्छौँ र त्यसको खासै हामी हिसाब राख्दैनौँ र प्रचार पनि गर्दैनौँ आज चाहिँ तपाईँको अब यो कार्यक्रममा मैले धेरै पापड बेल्नु पऱ्यो तपाईँलाई ल्याउनु र तपाईँ आउनु चाहिरहनु भएको थिएन तपाईँले मेरो काम चाहिँ खालि काम गर्ने हो मलाई त्यति देखा पर्नु मन छैन किनभने आई थिङ्क 25 वर्ष अगाडि नै तपाईँ गाविस अध्यक्ष भइसक्नु भएको थियो राजनीतिमा तपाईँको प्रवेश भइसकेको थियो र मैले जति बुझाएको छु तपाईँको बुवाले ट्रक सर्भिसबाट सुरु गर्नुभयो क्यारियर पशुपति क्यारियर थियो नाम हजुर त्यसपछि उहाँले ट्रक चलाउनुहुन्थ्यो ट्रक ड्राइभर हुनुहुन्थ्यो
तब आफ्नो बाल्यकाल में संघर्ष गर्दै यहाँसम्म पुग्नुभयो समाजसेवी व्यापार र आई थिंक हामीले एउटा गर्व गर्ने कुरा तब इम्पोर्ट हैन एक्सपोर्ट गर्नुहुन्छ अर्थात डलर भित्र्याउनुहुन्छ मैले जति बुझेको छु हजुर नेपाली ह्यान्डिक्राफ्ट को यसरी व्यापार में मजाले गरिरहेको व्यापारिक परिवेश में छिरिसकेको अलिअलि राजनीति को किराले पनि टोकिसकेको व्यक्ति यसरी समाजसेवामा लाग्दाखेरि कतिले चाहिँ यसलाई बहाना बना भनेर आरोप पनि लगायो होला नि त्यस्तो खत छ अब हामी का समाज सेवालाई त्यो चाहिँ दान दिने भन्दा पनि लिने खालको देख्छु म धेरै देखिन्छ त्यो दिने हैन लिने सम्मानको रूपमा लिने नाम प्रचार यस्तोमा लिने के त्यो दिएको भन्ने मिल्दैन त्यसलाई दिनको लागि त दिएको हो नि त समाज सेवालाई स्वार्थमा अलिकति परिणत गरेर देख्नुहुन्छ हजुर हो धेरै वर्ष अगाडि मैले मेरो साथीहरूलाई आफ्नो कमाईको 1% दान गरौँ न हामी मिलेर संयुक्त रूपमा भनेको कोही साथीहरू तयार हुनु भएन त्यसपछि मैले छोड्दिएँ तर हामी चाहिँ नियमित रूपमा आफ्नो कमाईको कम्तीमा 10% दान गर्ने गर्छौँ गरिरहनु भएको छ निरन्तर रूपले हजुर हरेक क्षेत्रमा हामीलाई धेरै रिक्वेस्टहरू आउन थालेको छ अब कति धान्न सक्छौँ यसपालि त हामीले एउटा बालाजीको एउटा घर पनि बेच्यौँ पैसा नपुगेर तर एभ्री डे हामीलाई धेरै रिक्वेस्ट आउँछ तपाईँले भर्खर के भन्नु नि समाज सेवाको क्रममा जुन तपाईँले कमिटमेन्ट दिइसक्नु भएको थियो विभिन्न सङ्घ संस्थालाई म मद्दत गर्छु भनेर उहाँहरूलाई तपाईँले आर्थिक रूपमा सहयोग गर्न नसकेर आफ्नै घर बेच्नुभयो मैले कमिटमेन्ट दिएको छैन तर यसले गर्छ भन्ने खालको प्रचार पुगेपछि अहिलेसम्म कसैले केही रिक्वेस्ट गर्यो अथवा मेरो आँखा अगाडि मेरो मिसेसको आँखा अगाडि केही समस्या देख्यो भने हामी सकेसम्म त्यसलाई समाधान गर्ने टार्ने पुर्याउने कोसिस गर्छौँ हाम्रो आफ्नै खल्तीबाट र घरै बेच्नुभयो एउटा भर्खरै बैना गरेको छु एकाल यसलाई म के भनौँ चाहनुहुन्छ अघि सृष्टिबाट सुनौँ यस्तो व्यक्ति जसले आफ्नो आर्जन गरेको सम्पत्ति कसैलाई चाहियो भन्दाखेरि त्यो दाउमा राखेर बैना गरेर म बेच बेच्न लाछु भन्नु भने अद्भुत चिज हो मैले त्यो अद्भुत भन्ने शब्द टाइम एन्ड अगेन युज हुन्छ भने त्यहाँ हजुर त्यही सही मानवता हो भन्छु होइन र काइन्डनेस हो अघि उहाँले भन्नुभएको जस्तै कति समाज सेवाहरू चाहिँ व्यापारिक ढङ्गले हुन्छ होइन त्यो अब मोनिटरीको हिसाबले मात्र नभइकन अघि भन्नुभएको जस्तै एउटा नामको लागि एउटा उचाइको लागि एउटा थोरै कुरा देखेर पनि फोटो खिचेर फेसबुकमा हाल्ने चलन एकदमै ज्यास जाति छ अहिले त होइन तर अब उहाँहरूले चाहिँ यसरी कसैलाई पनि थाहा नदिकन आफैले गर्ने र अब आफ्नो घरै बिक्री गरेर गर्नु भनेको त यो मानवताको पराकाष्ठा हो हामीले कोभिडको टाइममा अक्सिजन अभाव हुँदाखेरि चाइनाबाट किनेर ल्याएर 70 अक्सिजन कन्सन्ट्रेटर बाँड्यौँ तर कहिले पनि हामीले यसरी दिने र लिने जस्तो गरेर हामी फोटो खिचेनौँ किनभने दिनेको र लिनेको त्यस्तो फोटो भनेको त्यो लिने मान्छेको अपमान हो दिने मान्छेको चाहिँ इज्जत होला प्रतिष्ठा होला तर त्यो लिने मान्छेलाई होच्याउन हुँदैन किनभने हामी मान्छेको जीवन हो तलमाथि भइरहेको छ भोलि मेरो परिवार अथवा म खाना नपर्ने होला मलाई स्वास्थ्य उपचारको समस्या होला तर हाम्रो समाजको अहिलेको स्थिति के छ दुःख लाग्दो कुरा भने सपोर्ट सिस्टम चाहिँ पहिला रहेछ हाम्रो इतिहासमा हेर्दाखेरि अहिले छैन अहिले अब मैले मेरो परिवारले खाना पाएन भने म धनीको घर हेरेर जाने हो कि म मन्दिर जाने हो कि म सङ्घ संस्थामा जाने हो कि म ओडामा जाने हो थाहा छैन नि अब तपाईँ हाम्रो समयमा यो एउटा सपोर्ट सिस्टम बिल्डअप गर्न पायो हुन्थ्यो भन्ने लाग्छ मलाई र त्यसको लागि काम गरिरहनु भएको छ हामीले यसलाई एउटा दिनचर्या आफ्नो एउटा सिम्पल त्यसमा हाम्रो खास त्यस्तो केही उ छैन सिम्पल एउटा लाइफ स्टाइल जस्तो भयो रिक्वेस्टहरू आउँछ जहाँ जहाँ रिक्वेस्ट आउँछ ठिक उचित लाग्यो भने हामी गर्छौँ हिजो भर्खर एउटा रिक्वेस्ट आयो चक्रवर्ती ब्याज पीडितहरू आन्दोलन गर्न आउनु भएको छ अरे काठमाडौँमा उहाँहरू किर्तिपुर बस्नुहुन्छ अरे आउँदा जाँदाको त्यो बसको व्यवस्था गरिदिनु पऱ्यो भन्नुभयो मलाई उचित लाग्यो हुन्छ भने एक हप्ताको लागि उहाँहरूको बसबाट हामी तिर्दैछौँ यस्तै यस्तै सानातिना कुराहरू गर्छौँ हामीहरू धेरै ठुलो चाहिँदैन अमृत सर गर्ने जीवन भने सानो कुरा नै हो अब म सृष्टि गाएँ म अस्ति हाम्रै अफिस अगाडिको सो कल भिजुअली इम्पेयर्ड फ्रेन्डली फुटपाथमा हिँड्ने प्रयास गरेका थिएँ आँखा चिम्लेर है मैले सकिनँ मसँग 5 पाइलापछि 8 आएन कि त्यो हिँड्न सक्ने रहेछ भनेर र मलाई के लाग्यो भने त्यो जतिजनाले पनि त्यो भिजुअली इम्पेयर्ड फुटपाथ बनाउनु भएको छ उहाँहरूले आँखा खोलेर बनाउनु भएछ कि यदि उहाँहरूले त्यो बनाउँदाखेरि आँखा चिम्लेर बनाइदियो भए चाहिँ सायद तपाईँको तपाईँहरू जस्तोको भावना बुझ्थ्यो होला हजुर कतिको फ्रेन्डली लाग्छ वक गर्नको लागि छैन त्यही त त्यो चाहिँ अब कहिलेकाहीँ लाइक
यो एउटा भिजुअल इम्पेयर्ड भएर बाँच्नु र त्यसको भोगाईको अनुभूति त हामी त एक्सपर्ट हो नि त होइन त्यो त हाम्रो डेली लाइफ हो त्यही भएर एकचोटि हामीसँग कन्सल्ट गरेर चाहिँ बनाएको भयो हुन्थ्यो कि अनि तर कति कुरा चाहिँ अब हाम्रो लागि बनाइन्छ तर हामीसँग नसोचिसकेपछि चाहिँ त्यो कुराले सायद अर्थ नराख्न पनि सक्छ होइन सबै राम्रो सोचिएको र गरिएको त्यही त राम्रो सोच राखेर मात्र पनि हुँदैन कि कहिले काहीँ होइन राम्रो त्यसै राम्रो काम नगरेको हुनसक्छ नि त त्यही भएर एकचोटि सल्लाह गरेको भए आखिर त्यो मेहनत त्यो खर्च त्यतिकै खेर जाँदैन थियो नि त होइन त्यो फुटपाथ हिँड्यो अब त्यही पोलमा ठोकिन्छ तारमा अल्झिन्छ त्यो उसमा रिलाइ गरेर हिँड्न सक्ने अवस्थै छैन नेपालको बाटोहरू चाहिँ अलिकति पहुँचयुक्त छैन होइन बाटो बाटोमा कुकुरहरू हुन्छ अब सडक व्यापारीहरू हुनुहुन्छ हजुर अनि अब खाल्टो हुन्छ रङ ठाउँमा पार्किङ हुन्छ होइन त्यही भएर चाहिँ च्यालेन्जिङ छ तर एटलिस्ट नेपालको परिप्रेक्ष्यमा खुसी चाहिँ के छ भन्दा बाटो एक्सेसिबल नभए पनि मानिसहरू एक्सेसिबल हुनुहुन्छ सहयोग गर्नुहुन्छ